मैले थीम चाहिँ छानेको छु जीसस द फ्रेन्ड अफ अ सिनर। यीशु साथीहरुको पापीहरुको मित्र। ओके, कतिजनाले यीशुलाई चाहिँ म पापी छु, आई वान्ट अ फ्रेन्ड भन्नु चाहन्छ भने आज यो वचन चाहिँ तपाईहरुको लागि हो। कसैले आफूलाई धर्मी ठान्दैछ, म चाहिँ कसैभन्दा फलना भन्दा बेटर छु, मेरोमा यो गिफ्टिङ छ, त्यो गिफ्टिङ छ, मैले यो गर्दैछु त्यही कुरा गर्दैछु भनेर सोचिराखेको छ भने कहाँ न कहीँ हाम्रो कमजोरी भइराखेको छ। यसकारणले गर्दाखेरि आजको पाठमा हामी यो आधी घण्टा 40 मिनट सिरियसली सुन्नेछौँ अनि परमेश्वर हामीसँग बोलिराखेको छ। हामीले थीम चाहिँ छाडेको थियौँ यशाया 54:2। यशाया भरि हेर्नुभयो भने इजरायलीहरू विभिन्न प्रकारले बन्धुवाईमा गएको छ। पहिलो बन्धुवाई चाहिँ उनीहरूको फल्ट होइन। ओके, युसुफको पालीमा इजरायल 12 कुल भित्र पस्यो। बाइबलले भन्छ जेनेरेसन जेनेरेसन हुँदै गयो, फेरो पनि मर्यो, युसुफ पनि मर्यो, अनि अर्को फेरोले चाहिँ युसुफलाई चिन्नु छोड्यो। त्यसकारण उनीहरूले चाहिँ बन्धुवाईमा हाल्यो। इजरायलीहरू बढ्दै गरेको देख्यो अनि अब यिनीहरूले चाहिँ हामीलाई जित्ने रहेछ भनेर स्लेभ बनाउन थालेको छ। तर दोस्रो बन्धुवाई तेस्रो बन्धुवाईमा पनि गएको छ। फर्स्ट चाहिँ उनीहरूको फल्ट होइन, दोस्रो र तेस्रो चाहिँ उनीहरूको फल्ट थियो। यो जुन लेखेको छ यशाया 54:2, यो सबै 54 चाहिँ बेबिलोनियनको बन्धुवाईभित्र पसेर परमेश्वरले फेरि पनि आशा दिइराखेको कुरा हो त्यो। ओके, बन्धुवाईभित्र छ, स्लेभरीमा छ। अब चाहिँ तिमीहरूलाई म छुटकारा दिन्छु, अब चाहिँ तिमीहरू उठ्ने छौ, तिमीहरूलाई म त्यतिकै राख्दिनँ, अब तिमीहरूलाई मेरो प्रेम झल्काउने छु, म देखाउने छु। त्यो शब्दहरू छ। अनि हिजो हाम्रो पास्टर भद्रले भनिराख्नु भएको थियो अब चाहिँ हाम्रो टेन्ट तम्बु चाहिँ तन्किनुपर्छ हैन, अनि हाम्रो किल्लाहरू गाडिँदै जानुपर्छ, दोरी तन्किनुपर्छ। यो कुरोहरू उहाँले मजाले बताइराख्नु भएको थियो। तम्बु तन्काउने कुरा अब यो 4 वल्स मण्डलीको 4 दिवारदेखि हामी निक्लिनुपर्छ। कतिवटा बाधाको कुराहरू वल्सको कुराहरू भत्किनुपर्छ, अनि अहिले दोरीहरू तन्किनुपर्छ भनेको सम्बन्धहरू जोडिनुपर्छ। यो कुरोहरू उहाँले गरिराख्नु भएको थियो हिजो। तर यो सबै कुरो हुन आउनको लागि चाहिँ परमेश्वरको आशा, अब यो कुराहरू प्रभुले हामीलाई गर्न लाग्नु भएको छ। अनि म तपाईहरुलाई भन्दछु धेरै समय चाहिँ हामी बन्धुवाईमै हुन्छौँ, तर यो बन्धुवाईदेखि छुटकारा अब नेक्स्ट लेभलमा चाहिँ तपाईहरु मेरो जाने बेला आइसकेको छ। अनि धेरैवटा बन्धुवाई चाहिँ हाम्रो आफ्नो भुलले नहोला, तर धेरैवटा बन्धुवाई चाहिँ आफ्नो भुल अनि अपराधले पनि हुन्छ। तर यस्तै परिस्थितिमा पनि हाम्रो प्रभु चाहिँ कति भलो हुनुहुन्छ, उहाँको प्रेम चाहिँ कति अपार छ, कति गहिरो छ भन्ने कुरा हामी आजको पाठमा सिकिराखेका छौँ। अब पढिरहनु टाइम लाग्छ होला, तर म तपाईहरुलाई यो कथाको रूपमा बिल्ड गरिराखेको छु। लुका 15:1 र 2 मा हेर्यौं भने यीशु प्रभु चाहिँ पापीहरुसँग नै बेसी हेलमेल गरिराखेको छ। He was always with the sinners. यहुदी र फारिसी जो चाहिँ रिलिजियस लिडरहरू थियो त्यो समयमा, त्यति बेलाको पास्टर्सहरू भनौँ न है, त्यति बेलाको अगुवाहरू, यीशुले यो पापी मान्छेहरू दुष्ट मान्छेहरूसँग बिताको चाहिँ मन पराएको छैन। अनि हामी देख्दछौँ यो के हो, यो ही इज अलवेज विथ द सिनर्स। अनि हामीलाई थाहा छ यीशु प्रभुले यो कुरा देख्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के गर्नु भएको छ। यो कुरा देख्दा चाहिँ हामीलाई थाहा छ कि यो ब्याकग्राउन्डमा चाहिँ यीशु प्रभुले के बिल्ड गरेछ भन्दाखेरि 3वटा प्याराबल्स, 3वटा उपमा या 3वटा कथा भनेर यीशु प्रभुले बताउने कोसिस गरिराखेको छ। यीशु प्रभुले यो बताउनु चाहिँ किन चाहेको भन्दाखेरि हेर केटा हो, हेर लिडर्स हो, म चाहिँ खासमा पापीलाई नै बचाउनुको लागि आएको छु। अनि आजको पाठमा चाहिँ तपाईहरु कतिजना स्पिरिट लेड फिल गर्नुहुन्छ, यहाँ आएर मजा आइराखेको छ, हालेलुया प्रेज द लर्ड हैन। अनि मलाई लाग्छ शैतानले चाहिँ तपाई अनि मलाई यहाँ भित्र हैन बाहिर पर्खिराखेको छ। यो 2 घण्टा यहाँ बिताउँदाखेरि शैतान बाहिर बसिराखेको छ, उसले डिस्टर्ब पनि गर्दैन।
हाउ डु यु लिभ योर लाइफ द रेस्ट अफ द 22 आवर्स मेक्स अ डिफरेन्स। तपाईँ अनि मेरो जीवनमा 2 घन्टा प्रभुको उपस्थितिमा बिताएको अनि अर्को 22 घन्टा बाहिर बिताएकोमा फरक छ। हामी चाहिँ जिउने क्रिस्चियनहरू हुनु पर्यो है। अनि यो सबै कुरोले चाहिँ हामीलाई यस्तो बुस्ट दिनु पर्यो कि हामी बाहिर चाहिँ एउटा असल प्रभुको चेला अनि चेली भएर जिउन सक्नुपर्छ। र आजको पाठ अनुसार चाहिँ प्रभुले इन्ट्रेस्टिङ कुरा चाहिँ के गर्नु भइराखेको छ हामीलाई थाहा छ। लुका 19 मा चाहिँ जक्कैसँग बिताएको कुरा छ। फेरि मन पराएको छैन। जक्कै चाहिँ एउटा मसुर उठाउने केटा मान्छे छ। उसलाई चाहिँ वान अफ द कर उठाउने ट्याक्स कलेक्टर। ही इज नोन एज वान अफ द भेरी इभिल, दुष्ट नराम्रो मान्छे। त्यति बेला कर उठाउनेलाई त्यति राम्रो भन्दैन थियो। तर यीशु प्रभुले जक्कैसँग त्यो रात बिताएको छ। अनि हामीलाई थाहा छ अन्तमा गएर यीशु प्रभुले भन्छ फर द सन अफ म्यान हेज कम टु सिक एन्ड टु सेभ द लस्ट। हराएकोलाई बचाउनुको लागि परमेश्वर आउनुभयो। अझै अगाडि बढेर जाँदाखेरि प्रभुले के भन्छ आई केम फर द सिक एन्ड सिनर्स। प्रभुको एकछिन समय दिउँ उहाँलाई। ओके, परमेश्वरको चेला हुनको लागि चाहिँ फर्स्ट क्वालिफिकेसन के रहेछ भन्नुहोस् त। तपाईँ अनि म के हुनु पर्दो रहेछ? प्रभुको चेला हुनको लागि फर्स्ट क्वालिफिकेसन के रहेछ? त्यसमा चाहिँ हामी सबैजना छिर्छौँ। वी निड टु बी अ सिनर। कति दामी कुरा, हामी छिर्छौँ होला सबैजना। धेरैजना पास्टर्स एन्ड लिडर्स तिमीहरू राम्रो हुनुपर्छ, पवित्र हुनुपर्छ, अन्त तिमीहरूलाई छिराउँछौ भन्ने कुरा हामी धेरैपल्ट सुन्छौँ। तर यीशु प्रभुले क्लियरली चाहिँ के भन्दो रहेछ, म चाहिँ कसको लागि आएँ अरे? पापीहरूको लागि अनि हराएको लागि आएँ। आमेन। तपाईँ अनि म समटाइम्स हामीले सोचिराखेको छौँ क्रिस्चियन जीवन कसैले भनेको छ पस्नु चाहिँ सजिलो अरे, पसिसकेपछि जिउनु चाहिँ साह्रो अरे। बुझ्नुहुँदैछ? पस्नु चाहिँ अब सेल्भेसन त फ्री रहेछ, मुक्ति त फ्री, अनि प्रभुले नै तिर्दिसकेको रहेछ, मुक्ति त फ्री। तर पसिसकेपछि क्रुस उठाउने कुरा चाहिँ साह्रो रहेछ। यस कारणले गर्दा तपाईँ अनि मलाई चाहिँ मिठो कुरा चाहिँ के रहेछ, क्वालिफिकेसन चाहिँ वी निड टु बी अ सिनर। तपाईँले कहाँ न कहीँ आफूलाई कमजोर, गिरेको, सुक्खा, अनि यो ठाउँमा आउँदाखेरि नमन परि आएको हुनसक्छ। कसै साथीले तपाईँलाई लिएर आएको छ, यहाँ आमा बाउले तँ जानै पर्छ भनेको छ। यस्तै परिस्थितिमा आउनु भएको छ भने तपाईँ राइट प्लेसमा आउनु भएको छ अनि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि यु आर क्वालिफाइड टु बी हिज डिसाइपल्स। यस कारणले गर्दाखेरि डोन्ट वरी, देयर इज होप फर अल अफ अस। हाम्रो सबैको निम्ति चाहिँ परमेश्वरको आशिष चाहिँ छ। अनि प्रभुले चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के गरेछ, सुरुवात चाहिँ पहिलो प्याराबल उखानलाई चाहिँ सुरु गरेछ। प्याराबल अफ द लस्ट शिप, हराएको भेडा। एकजना मानिसको 100वटा भेडा छ। सबै फर्केर आउँदा पालैपिलो गन्दाखेरि चाहिँ एउटा भेडा छैन। उसले त्यो 99लाई सट्टै एक ठाउँमा राख्यो। हुनसक्छ कसैलाई सहायता मागिराख्यो, यो याद गरिदेऊ है, म एकजनालाई खोज्नु गइराखेको छु। अनि खोज्दै जङ्गलमा जुन बाटो आयो त्यही बाटो खोज्दै गएको छ। अनि लास्टमा त्यो भेडालाई भेटाउँदछ, पक्रेर ल्याउँछ, काँधमा हाल्यो भन्छ। यति साह्रो खुसी भयो अरे उसले घरमा आएर सबै गाउँको मान्छेलाई बोलाएर सेलिब्रेट गर्यो अरे। खुसी भयो अरे, आउन मैले हराएको भेडा पाएँ। अनि यसै कारण भनेर लेखेको छ, कसैले मलाई पढ्नुमा सहायता गरिदिनु भयो भने, कसैको ठुलो सोच छ भने कसैले मलाई पढ्नुमा सहायता गरिदिनुहोस्। 3 देखि हो हजुर, 3 देखि 15 को 3 देखि होइन, 7 मात्रै पढिदिनुहोस्। ठुलो स्वरले 15 को 7। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु पर्ने 49 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। कति राम्रो कुरा प्रभुले भनिराखेको छ। 99 जो चाहिँ ओके छ, तिनीहरू भन्दा एकजनालाई प्रभुले पाउनु सके, खोजेर भेटाउनु सके।
अनि उसलाई चाहिँ काखमा हाल्नु सके स्वर्गमा रमाट हुन्छ अरे। आमेन। प्रभुले भनिराखेको छ दोस्रो पाठमा फेरि जाँदाखेरि तपाईँ अनि मलाई चाहिँ यही याद गर्नुहुन्छ। इम्पोर्टेन्ट कुरा चाहिँ God does not want anyone to be lost. कोही पनि हराएको चाहिँ प्रभुले चाहनु हुँदैन। हामी जतिजना यहाँ छौँ प्रभुले हामी सबैजनालाई पाउन चाहन्छ। He wants to find us. अनि हामी यहाँ आएको पनि कुनै एक्सिडेन्टमा कुनै त्यसै वास्ता हाउडामा चाहिँ आएको छैनौँ। केही प्रभुको प्लान र उद्देश्यभित्र छ अनि प्रभुले तपाईँ अनि मलाई पाउनु चाहेको कारणले हामी यहाँ आएका छौँ। प्रभुलाई चाहिँ गुड शेपर्ड पनि भनेको छ हैन। हामीलाई थाहा छ भजन सङ्ग्रह 23 हामीले पढि नै रहन्छौँ। यो गुड शेपर्डले चाहिँ जहिले पनि हामीलाई यति साह्रो वास्ता गर्छ अरे। भेडाहरू चाहिँ ढुक्कै हुनसक्छ अरे यो गुड शेपर्डमा। उसले नै खुवाउँछ, उसले नै लिड गर्छ, उसले नै हामीलाई हरियो खर्कमा सुताउनुहुन्छ, उसले नै हामीलाई गाइड गरिराखेको छ। हि इज एभ्रिथिङ टु अस। अनि हामी चाहिँ उहाँसँग ढुक्कै बस्नु सक्छौँ। भेडाको काम चाहिँ हो गोठालोलाई ढुक्कै साथ पछ्याउने। अझै तपाईँले योहन्ना 10 मा हेर्नुभयो भने यीशुले भनेको छ आई एम द गुड शेपर्ड एन्ड आई गिभ माई लाइफ फर द सिप। कति दामीका। म यस्तो खालको शेपर्ड हो गुड कि म तिमीहरूको लागि जीवन दिनलाई पनि तयार छु। अनि प्रभुले त्यो गरेरै देखाएको। आमेन। तपाईँ अनि मलाई बचाउनको लागि उसले यति डरलाग्दो रिस्क आफ्नो लाइफलाई दाउमा हालेको छ अनि क्रुसमा आफ्नो प्राणसम्म दिनलाई तयार ताकि हामी चाहिँ उहाँको भेडा उहाँको फोल्ड हुन सकौँ। परमेश्वरको प्लान परमेश्वरको प्रेम यति गहिरो छ। हामी बस्तीमा यहाँ दिदीले हामी पकाङको है भन्नु हुँदै थियो है। पकाङ भन्ने एउटा बस्ती छ मेरो बाजे बोजू है त्यहाँ हुनुहुन्थ्यो। कोही बेला छुट्टीको बेलामा चाहिँ म पकाङ जान्थेँ। अनि त्यहाँ सबै मेरो कजन दाजुहरूसँग मिलेर चाहिँ हामी गाई गोरु चराउनु जान्थ्यो। अब मेरो लागि चाहिँ त्यति बेला मजाको कुरा त उनीहरूको लागि चाहिँ ड्युटी। सो गाई गोरुलाई हामीले लान्थ्यो जङ्गलभित्र केही सिकार गर्थ्यो। त्यो म त अब पछि भयकर त नजान्ने। उनीहरूले सिकार गर्थ्यो चरा मार्थ्यो हामी पकाएर खान्थ्यो। अनि बेलुका चाहिँ जहिले पनि गाई गोरुलाई फेरि बटुलेर ल्याउँथ्यो। त्यसै गर्दा गर्दा एक दिन त एउटा गोरु चाहिँ हरायो। एउटा गोरु हरायो अनि यो मेरो कजन दाजुले यति साह्रो खोज्यो। म पनि उसको पछि खोजेकै यति साह्रो उसले कराउँछ। उसले त्यो नाम गरेर बोलाउँछ। कालो थियो कलुवा भन्थ्यो है। पुरा उसले साउन्डहरू दिन्छ। अन्तमा गएर यति घनघोर जङ्गलको बिचमा त्यो गोरु पसेछ। उसले त्यसलाई फेरि पनि बोलाएर अँगालो हालेर है मजाले यसरी गर्दै ल्याएर बाटो अरू बथानसँग उसले लगायो। अनि मैले त्यही कुरालाई याद गरिराख्थेँ आफ्नो जीवनमा। त्यो गोठालाको लागि त्यो कति प्रेसियस छ। रात परिसक्यो ऊ घरै गएको छैन जबसम्म त्यो पाउँदैन। अनि हाम्रो प्रभु चाहिँ मोर डिपर मोर लभिङ देन दिस सिम्पल गोठालो। दाउद राजाले पनि हामीलाई थाहा छ राजा हुनुको अगाडि गोठालो नै थियो। आफ्नो भेडाको निम्ति त ज्यान पनि हालिदिएको छ होइन। यस कारणले गर्दाखेरि तपाईँ अनि मेरो प्रभु यति साह्रो लभिङ हुनुहुन्छ। कोही पनि नर्क गएको प्रभु चाहनुहुन्न। हामी सबैलाई प्रभुले आफ्नो बथान स्वर्गमा नै राख्नु चाहनुहुन्छ। यस कारणले तपाईँ अनि मेरो फर्स्ट क्वालिफिकेसन होप चाहिँ कहाँ रहेछ कि हामी चाहिँ प्रभुमा ढुक्कै हुनु। अनि हामी हराएको छौँ भने पनि प्रभुले खोजेर नै निकाल्नु हुँदो रहेछ। आमेन। दोस्रो उखान प्रभुले गर्नुभयो। दोस्रो उखान चाहिँ हामीलाई थाहा छ प्याराबल अफ द लस्ट कोइन। एउटा स्त्रीले 10वटा कोइन छ। हुनसक्छ यो कोइन उसको गहना छ। गहनामा 10वटा लह लगाएको छ तर एउटा हराउँछ अरे। तपाईँ नि मेरो एउटा राम्रो नेक्लेसमा एउटा चाहिँ चुडी पठायो भने हामी कस्तो हुन्छ होला त्यो अड भइहाल्छ है। हुनसक्छ त्यो गहना उसको निम्ति वेल्थ पनि थियो। त्यो गहना उसको निम्ति एउटा धन पनि थियो। अनि त्यो 10वटामा एउटा हराउँदा घरमा बत्ती बालेर खोज्यो अरे कुना बडाल्यो खोज्यो अनि अन्तमा फेरि उसले पनि पायो अरे। उसले पनि पायो अनि यति साह्रो खुसी भयो। यति साह्रो खुसी सबैमा आएर फेरि रमाट गऱ्यो अरे। फेरि अर्को पढिदिनुहोस् भर्स 10 वर्ष पढिदिनुहोस्। लुका 15 को 10 जोडले दाजुले जोडले पढिदिनु हुँदो रहेछ राम्रो लाग्यो।
15 को 10 मैले अलिक फोटो पारेको थिएँ। तपाईँले लुकामै राख्नुपर्छ, म यताउति कहीँ जाँदिनँ। लुका 15 को 10 निकाल्दै ल म त जब तयारी हुनुपर्ने भयो। लुका 15 को 10 म पढ्दैछु ल यता है। भेट्नु भयो म तिमीलाई भन्दछु के 10 होइन त? हजुर हजुर म तिमीलाई भन्दछु यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामने आनन्द हुन्छ। फेरि यहाँ भन्दैछ, अघि चाहिँ स्वर्गमा रमाट हुन्छ। एउटा पापीलाई प्रभुले पाउँदा, एउटा पापी फर्काउँदा स्वर्गदूतहरूले पनि रमाट गर्छ अरे। आमेन हालेलुया आमेन। अर्को शब्दमा हो भने चाहिँ तपाईँ अनि मलाई चाहिँ बहुमूल्यको प्रभु ठान्नुहुन्छ। त्यो कोइनहरूमा, त्यो सिक्काहरूमा, उसको गहनाहरूमा एउटा हराउनु चाहिँ उसको निम्ति सबै हराएको बराबरै थियो। यस कारणले गर्दाखेरि तपाईँ अनि म चाहिँ प्रभुको नजरमा चाहिँ प्रेसियस छौँ, बहुमूल्यका छौँ। यस कारणले परमेश्वरले चाहिँ हामीलाई हराउनु चाहँदैनौँ। नर्क कसको लागि हो थाहा छ तपाईँलाई? शैतानका दूतहरूको लागि। नर्क कसको लागि हो? शैतान र उसको दूतको लागि हो नि त, होइन? स्वर्ग चाहिँ कसको लागि हो? हामीहरूको लागि। परमेश्वरले खास बनाउनै भएको चाहिँ स्वर्ग चाहिँ हाम्रो लागि हो नि त। जानुपर्ने चाहिँ हामी हो। नर्क जानुपर्ने चाहिँ शैतान र उसको दूत हो। तर विश्वासको कुरा चाहिँ शैतानले एक्लै जानु चाहँदैन। यस कारण उसले पनि हामीलाई कति समय चाहिँ तान्नु नै खोज्छ। यस कारणले तपाईँ अनि म चाहिँ प्रभुसँग, त्यो गोठालासँग, परमेश्वरसँग लागिरह्यो भने चाहिँ हामी चाहिँ स्वर्गकै भागीदार निश्चय नै हुनेछौँ। तेस्रो प्याराबल, तेस्रो उखान चाहिँ परमेश्वरले गर्नुभयो। हराएको के हो? हराएको छोरो। म चाहिँ यहाँ दुईटा छोरो भन्छु, हराएको छोरोहरू भन्छु। ओके, फर्स्ट छोरो चाहिँ को रहेछ? कान्छो। अब कान्छो छोरालाई चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ उसलाई चाहिँ फ्री जिउनु मन परिरहेछ। हामीलाई थाहा छ युरोपमा 18 पुगेपछि यु क्यान लिभ बाई योर सेल्फ, होइन? तपाईँहरू एडल्ट काउन्ट हुनुहुन्छ, त्यसपछि आफै जिउनु चाहनुहुन्छ भने सक्नुहुन्छ तपाईँहरू। यो छोरालाई के हुँदैछ? बाउको घरमा त्यति मजा लागेन, हि इज नट सो ह्याप्पी। बाउको घरमा मजा नलाग्दा उसलाई फ्रीली जिउनु मन परिराखेको छ। अनि उसकोमा पनि आफ्नो चाहनाहरू छ, उसको आफ्नो डिजायर्सहरू कतिवटा पुरा गर्नु छ। हुनसक्छ उसको गर्लफ्रेन्ड्सहरूलाई घरमा ल्याउनु दिँदैन होला आमाले, त्यसबाट आफै बस्यो भने बरु ढोकाइ। उसलाई कतिवटा पबहरू जानु छ, डिस्को जानु छ, उसलाई कति समय आफ्नो मजाक गर्नु छ साथीहरूसँग। यो कुरा चाहिँ बाउसँग बस्दाखेरि चाहिँ उसलाई त्यति फ्रिडम छैन। यस कारण हि वान्ट्स टु बी अवे फ्रम हिज फादर। अनि भन्छ छ बाउलाई, मेरो धन सम्पत्ति बाँडिदिनुहोस्, आई वान्ट टु लिभ बाई माई सेल्फ। अनि मेरो भाग दिनुहोस्। बाउले पनि दाजुभाइलाई छुट्याइदिएको छ। केही समय बाद यो केटाले लिएर गयो। अनि बाइबलले भन्छ कि यो केटाले यति साह्रो यो पैसा स्पेन्ड गरिदियो अरे, खर्च गरिदियो अरे मोज मजामा, दिदी बहिनी स्त्रीहरूमा, अनि सबै प्रस्टिट्युसनदेखि लिएर एडिक्सनदेखि लिएर हि डिड एभ्रिथिङ द वर्ल्ड वाज आस्किङ फर। उनीहरूले मजा भन्ने कुरा चाहिँ सबै कुरो त्यहाँ गरेको छ। अनि यो चाहिँ अचम्मको कुरा चाहिँ यति साह्रो अनिकाल लाग्यो भनेको छ त्यो समयमा। अनिकाल लाग्दा चाहिँ उसको पैसा पनि सकेछ। अनि उसले एउटा काम खोजेको छ, काम पनि सुँगुर चराउने काम। अब याद गर्नुहोस् है, यहुदीलाई सुँगुर चाहिँ के हो? नट द राइट एनिमल। सुँगुर चराउने काम पायो। अनि सुँगुर चराउँदै गर्दाखेरि चाहिँ यति साह्रो भोक लागेको थियो, सुँगुरको चारो खौकी जस्तो पनि लागेको छ। तर त्यो समयमा उसले सोच्दछ, मेरो बाउको घरमा मेरो सर्भेन्ट्सहरूले मभन्दा बेटर लाइफ जिराखेको छ। अनि वाइ नट आई गो ब्याक? किन म नफर्कौँ? म गएर मेरो बाउलाई सरी भन्छु, पश्चाताप गर्छु। अनि ऊ चाँडै नै उठेर फर्केको छ। तीनवटा इम्पोर्टेन्ट कुरा यो केटाले गर्यो। फर्स्ट, आफ्नो भुललाई उसले स्वीकारेको छ, मानिलिएको छ। हि एडमिटेड हि वाज रङ। धेरै समय तपाईँ अनि म भुल गरेपछि हामी जहिले पनि आदमले चाहिँ के गर्यो? भुल गर्यो। कसलाई दोष लाग्यो? हावालाई सोद्धा हावाले कसलाई दोष लाग्यो? साँपलाई। थाहा छ?
तपाईँ अनि म जहिले पनि भुल गर्छौँ, अर्कोलाई दोष लाउन थाल्छौँ। पापी, हामी आफूलाई पापी ठान्छौँ अनि हामी उठेको चाहन्छौँ भने फर्स्ट कुरो चाहिँ के गर्नुपर्ने रहेछ? भुल चाहिँ स्वीकार गर्नुपर्ने रहेछ, नट ब्लेम अदर्स। यसले गर्दा त मेरो यस्तो भएको, तपाईँले मलाई यो बोलिहाल्यो म जाँदिनँ, म गर्दिनँ। धेरै समय चाहिँ हामीले अरूहरूको कारणमा हामीले प्रभुलाई पछ्याउनु छोड्दो रहेछौँ। यस कारणले पहिलो कुरा चाहिँ भुल स्वीकार। सेकेन्ड कुरा चाहिँ उठेर टर्न ब्याक भनेको रहेछ। ग्रिकमा चाहिँ मेटोनोया भन्छ। मेटोनोया भनेको चाहिँ पुरै टर्न ब्याक अरे, यसरी 360 180 भन्नुको अर्थ म यहाँ जाँदैछु 180 फर्क्यो। अनि यो केटा चाहिँ के गरेछ? उसले आफ्नो जीवनमा भुल मानिलियो, उठ्यो, बाउको घरमा फर्केर गयो। तेस्रो इम्पोर्टेन्ट कुरा के गरेछ उसले? भन्नुहोस् त। बाउको अगाडि पश्चाताप गर्यो। के गरेछ? पहिला चाहिँ भुल स्वीकार्यो, मानिलियो, अनि ऊ टर्न ब्याक भयो, अनि पश्चाताप गरेछ। पश्चाताप गर्दा गर्दै प्रभु बाउको अगाडि मैले तपाईँको विरुद्धमा, परमेश्वरको विरुद्धमा भन्दै बाउ त यति साह्रो खुसी भएछ, यति साह्रो खुसी। बाउको रेस्पोन्स चाहिँ के भएछ हेरौँ त। यति साह्रो खुसी भएछ बाउ, फादर, ही वाज फिल्ड विथ कम्प्यासन। अरे एकदम दयाले भरिहालेछ। तपाईँ अनि म कतिजना आमा बाउ हुनुहुन्छ? हात उठाउनुहोस् त। आमा बाउ, प्यारेन्ट्स। कोही बेला तपाईँ अनि मैले अनुभव गरेको छु, म पनि अहिले बाउ, 3 जनाको बाउ भएको छु। नानीहरूले भुल गर्छ, अनि जब भुल गर्दा एकदम रिसले केही गरौँ भन्दाखेरि उसले सरी आपा भन्दाखेरि एक प्रकारको मेल्ट हुन्छ। सरी आमा, यो भुल भयो, सरी मैले सरी अब गर्दिनँ भन्छ उनीहरूले। त्यति बेला फेरि हामी मेल्ट हुन्छौँ। हाम्रो छोराछोरीलाई तपाईँले आफै सोच्नुहोस् न, जति डरलाग्दो भुल गरेको छ, हुनसक्छ ऊ नराम्रो भुल गरेर जेलखानमै पर्यो होला, वी विल स्टिल लभ देम। हामी त्यो जेलखानमै गएर पनि हामी निकाल्नु, उकास्नु खोज्छौँ। हाम्रो प्रभु चाहिँ झन् कति महान होला, हाम्रो हेभेनली फादर। त्यो केटाले फर्केर आएर पश्चाताप गर्दै बाउले के गरेछ? फर्स्ट कुरा हेर्नुहोस् त, गएर अँगालो त मार्यो। त्यसपछि चाहिँ he ordered the servants to put the best robe on his son. आफ्नो छोरोलाई के गरेछ? उसले ठाङ्ने लुगा लगाइराखेको छ, सबै कुरा फाटेको छ, मैला छ, नुहाइदिए यसलाई, अनि राम्रो वस्त्र लगाइदिए भनेको छ। तपाईँले राम्रो हेर्नुभयो भने यशाया 61:10 भनेछ, परमेश्वरले चाहिँ तपाईँ अनि मलाई धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ। आमेन। तपाईँ अनि म थाङ्ने छौँ, पापी छ, नराम्रो भइराखेको छौँ, वी निड रिडेम्पसन। हामीलाई एउटा उद्धारको कुरा चाहिएको छ, अनि परमेश्वरले चाहिँ हामीलाई अँगाल्नुहुन्छ भने। अनि धार्मिकताको वस्त्र भन्नुभयो त हाम्रो लाज शरमलाई ढाकिदिनुहुन्छ। तपाईँ अनि मलाई थाहा छ, आदम र हावालाई चाहिँ फर्स्ट रेस्टोरेसन भने नि, उद्धारको काम प्रभुले कहाँ सुरु गर्यो? पशु मारे। हजुर, अदनको बगैँचामै सुरु गरेको छ, हो कि होइन? तपाईँले राम्रो पढ्नुभयो भने आदम र हावाले जब आफूलाई चाल पायो, म चाहिँ नाङ्गो छु, गुड र ब्याड छुट्याउनु सक्ने भयो, उसले पत्ता लगाएर आफूलाई छोप्ने कोसिस गरेको छ। तर उसलाई थाहा थियो घाम लाग्दा त त्यो पत्ता त सुक्छ, टेम्परेरी। प्रभुले त्यति बेला नै पशुको बलिदान गरेको छ, अनि छाला। अनि म युथहरूलाई भन्ने गर्छु, मोस्ट फेसनेबल गड, लेदर ज्याकेट लगाइदियो उनीहरूलाई। आदम र हावालाई छालाको वस्त्र लगाइदिएको छ, होइन? कसैले ट्याटु लगाइरहेको थियो यहाँ भाइले एकजना, अनि प्रभुलाई पाएछ। तर अब उसले भनेको सुन्यो, ट्याटु छ मेरो, के गर्नु, अब ट्याटु नगर भनेको रहेछ। अनि मैले उल्लाह गर्दै ट्याटुवर हो, किन पास्टर हो, किन? अनि प्रत्येकको नाम हातखेलामा खोप्दाखेरि कस्तो होला? तिम्रो नामलाई केमा खोपेको छु अरे? तर ट्याटु बनाउनु भनेको होइन, मैले चाहिँ उल्लाह मात्रै गरेको छु है। तर इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई के लागिराखेको छ भन्दा, उसको लाज र शरमलाई चाहिँ ढाकिदियो। जब प्रभुमा हामी फर्किन्छौँ,
जेन्युइनली फर्किन्छौँ परमेश्वरले फर्स्ट कुरा चाहिँ हाम्रो लाज र शरमलाई ढाकिदिनुहुन्छ उसको धार्मिकताको वस्त्रले आमेन दोस्रो कुरा के गरेछ प्रभुले अर्डर गरेछ ही अर्डर टु पुट अ रिङ अन हिज सन्स फिङ्गर रिङ लगाइदिए भनेछ साइमोन रिङ लगाइदिए मेरो रिङ अहिले यो हरायो मेरो अनि युरोपमा चाहिँ रिङ हुनु नहुनुमा चाहिँ ठुलो फरकै छ है मेरो रिङ 2 खेप जस्तो हराइसकेको हो पहिला अहिले चाहिँ म बुढो नै भएछु भनेर चाल पाएँ अब म तर 5 वर्ष जस्तो अगाडि चाहिँ रिङ हराउँदाखेरि चाहिँ कसै भाइ बहिनीले सोधेको थियो नेपाली होइन युरोपियन यहाँ उहाँ चाहिँ बिहा गरेको छैन क्या भनेर उहाँहरूले रिङ हेरेर जज गर्दै रहेछ होइन बिहा गरेको रिङ चाहिँ हराएको हो भनेर भन्नु पर्यो है तर अहिले चाहिँ कहिले पनि सोध्दैन यो मान्छे बुढो नै भएछ तर रिङले चाहिँ विशेष कुरा चाहिँ हामीलाई के बताइराखेको छ भन्दाखेरि एक्सेप्टेन्सको कुरा बाउले चाहिँ रिङ लगाइदिनु भनेको चाहिँ आफ्नो छोरो बनाउनु फेरि एक्सेप्टेन्स अर्को कुरा चाहिँ फेरि आइडेन्टिटी र अथोरिटीको कुरा पनि गरिराखेको छ रिङले यस कारणले गर्दाखेरि त्यो छोरालाई रिङ लगाएर चाहिँ फेरि उसलाई चाहिँ छोरा हुने हक अथोरिटी चाहिँ फेरि बाउले दिइराखेको छ जब हामी परमेश्वर कहाँ फर्कन्छौँ हामीलाई परमेश्वरले कहिले पनि सर्भेन्ट होइन तर अब छोराछोरी हुने हक दिनुहुन्छ आमेन अब चाहिँ हामी प्रभुलाई प्रभुको छोराछोरी हौँ हामी एडप्टेड चिल्ड्रेनहरू हौँ भनेर हामी भन्न सक्छौँ प्रभुको छोरा हो तपाईँ प्रभुको छोरी हो तपाईँ भन्दाखेरि यस भन्नु सक्छ अरे त्यो चाहिँ परमेश्वरले नै त्यही अधिकार हामीलाई दिनुभएको छ तेस्रो कुरा के गर्नुभएछ प्रभुले खुट्टामा जुत्ता पनि छैन रहेछ यसको स्यान्डल ल्याइदिए ब्रिङ अ न्यू स्यान्डल अनि स्यान्डल लगा भनेको छ अब इन्ट्रेस्टिङ कुरा चाहिँ हेर्नुहोस् है त्यो समयमा चाहिँ स्लेभहरूले एकदमै पुवरहरूले स्यान्डल लाउनु सक्दैन थियो ओन्ली फ्री पिपल क्यान पुट अ स्यान्डल स्वतन्त्र भएको फ्रिडम भएको मान्छेले चाहिँ स्यान्डल लगाउँथ्यो अनि प्रभुले चाहिँ फेरि पनि त्यो बन्धुआइमा इन वान वे चाहिँ ऊ चाहिँ बन्डेजमा छ उसको छोरालाई फेरि खाली खुट्टा छ उसलाई चाहिँ स्यान्डल लगाएर चाहिँ फेरि पनि उसलाई त्यो फ्रिडम दिनु सकेको छ एउटा पापी परमेश्वरसँग फर्किँदा परमेश्वरको कहाँ फर्किँदा परमेश्वरले हामीलाई के लगाइदिनुहुन्छ अरे फर्स्ट भन्नुहोस् त धार्मिकताको वस्त्र साइमोनरी अनि स्यान्डल प्रभुले हामीलाई त्यो अथोरिटी त्यो आइडेन्टिटी अनि त्यो फ्रिडम दिनलाई तयार हुन्छ त्यसपछि चाहिँ उसले सेलिब्रेट गरेको छ मोटो बाछा काटेको छ अनि खुसी भएको छ एउटा पापी फर्किँदाखेरि फेरि पनि अघि हामीले हेरिराखेको थियो लुका होइन 15को 7 15को 10 अनि यहाँ पनि आउँदाखेरि हामी हेर्दछौँ कि परमेश्वर यति साह्रो खुसी भएको छ एउटा पापी प्रभुमा फर्किँदाखेरि कति रमाहट हुन्छ स्वर्ग रमाउँछ स्वर्गदूतहरू रमाउँछ स्वर्गको प्रत्येक होस्टहरू रमाउँछ भन्ने कुरा आजको पाठ अनुसार हामीले सिकिरहेका छौँ तर लुका 15को 25 देखि अझै एउटा छोरा छ हामीले अहिले चाहिँ कान्छो छोरासम्म मात्रै हेर्छौँ जहिले पनि तर जेठो छोरा पनि छ म चाहिँ भन्छु जेठा छोरा पनि हराएको छ हि इज अल्सो लस्ट अनि हामीलाई थाहा छ लुका 15को 25 देखि 32 सम्म हेर्नुभयो भने त्यो जेठो छोरा चाहिँ जहिले पनि भाइप्रति चाहिँ उसको जहिले पनि नकारात्मक सोच छ अब बन्डा त छुट्याइसकेको छ यो भाइले छोडेर गयो फर्केर आउँदा त उसलाई त रिस उठ्नु थाल्यो के हो यो भाइ उसलाई रिस उठ्नु थालेको छ अनि कराउनु थाल्यो भित्र सेलिब्रेसन छ भित्र मजा गरिराखेको छ अनि के हो भनेर अर्को एउटा दासलाई सोद्धाखेरि त तपाईँको भाइ फर्केको छ अनि बाउ खुसी छ भरै यो दाजु चाहिँ रिसाउनु थालेको छ अनि थाहा छ त्यो मान्छे त्यो जेठा छोरा चाहिँ बाहिरको बाहिरै बस्छ बाउ बाहिर निक्लेर जान्छ छोरो वाट ह्यापन के भयो तिमीलाई भनेर सोद्धाखेरि चाहिँ यो छोराले भन्छ बाउ मैले यति साह्रो परिश्रम गरेँ मैले यति साह्रो खटेँ है
कहाँ पुगेछ यो त ब्याक पो आएछ है सरी है ओल्डर सनमा पुगिराखेको छु मैले यति साह्रो परिश्रम गरेँ मैले यति साह्रो खटेँ तर तपाईँले मलाई के पनि दिनु भएको यो भाइले सबै कुरो लगेर गयो अनि सबै कुरो लगेर गएर फर्केर आउँदा उसको लागि तपाईँ बाटो काट्नुहुन्छ मलाई साथीहरूसँग मजा गर्नको लागि तपाईँले मलाई एउटा सानो कुरा पनि दिनुभएको छैन भनेर रिसाउनु थालेको छु त्यति बेला बाउले भन्दछ छोरालाई हेर छोरो यहाँ भएको सबै कुरो त तिम्रै त हो तर याद गर तिम्रो भाइ हराएको थियो पाइएको छ मरेको थियो अब जी उठेको छ कति ब्युटिफुल कुरा यो दाजु चाहिँको एक प्रकारको ग्रजिङ कोही बेला हामी पनि त्यस्तै हुन्छौँ नि हामी चाहिँ यो दाजु चाहिँ कहाँ छ के भइराखेको छ भन्दा घरभित्रै हराइराखेको छ घरभित्र एका उसलाई आफ्नो भाइ मन परेको छैन अनि उसले परिश्रम गर्छ अनि परिश्रम केही प्रतिफल नपाएको अनुभव उसले गरिराखेको छ अनि यो तीनवटा कथाबाट चाहिँ तपाईँ अनि मलाई परमेश्वरले 2-3वटा इम्पोर्टेन्ट कुरा सिकाइराखेको छ त्यति भनेर म एन्ड गरिरहेको छु है परमेश्वरले तपाईँ मलाई यो 3वटा प्याराबल मैले मत्ती 15 डल्लै भनिसकेँ तपाईँहरूलाई पहिला के रहेछ भन्नुहोस् त पहिलो उखान हराएको भेडा दोस्रो हराएको सिक्का तेस्रो हराएको छोराहरू ओके अब यो पार्टबाट म 2-3वटा इम्पोर्टेन्ट कुरा ल्याइराखेको छु पहिलो कुरा परमेश्वरको लागि एभ्री लाइफ इज प्रेसियस टु गड बिकज वी आर हिज क्रिएसन आमेन तपाईँहरू प्रत्येक लाइफ हाम्रो प्रत्येक लाइफ चाहिँ प्रभुको लागि बहुमूल्यको छ प्रेसियस छ किनभने उहाँले हामीलाई बनाउनु भएको प्रत्येकलाई सानोभन्दा आफूलाई तपाईँले सानो सम्झिनुहुन्छ सानोभन्दा सानो मेरो त केही पनि छैन म त केही गर्नु सक्दिनँ भन्नुहुन्छ भने पनि प्रभुले भन्छ यु आर द मोस्ट प्रेसियस टु मी एउटा रेस थियो अरे टिमको रेस यो टिमको रेस चाहिँ एडभेन्चरस खालके जङ्गलतिर जानुपर्ने कुद्नुपर्ने एकादुसराले हेल्प गर्नुपर्ने यो खालके रेस चाहिँ एडभेन्चरस खालके रेस जहिले पनि टिममा त्यो मानिसले देख्दाखेरि त्यो टिममा एउटा सानो नानी चाहिँ हुन्थ्यो अरे अब सानो नानी चाहिँ छ अब त्यो डिफिकल्ट पौडी खेल्नुपर्ने है रुख चढ्नुपर्ने यो सबै परिस्थितिमा चाहिँ यो नानीलाई पनि बोकेरै हिँड्नुपर्ने अरे नानीलाई त सँगै लिएर हिँड्दैछ र यो टिम खेल्दै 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 गयो पौडीको भन्दा पनि माथि हाल्दैछ केही गर्दाखेरि पनि बोक्दैछ अर्कोले यो नानी कुद्नु सक्दैन सँगै त्यसरी नै सबै हुँदै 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 गएछ अनि सबैजना छक्कै परेको छ यो नानी चाहिँ किन भनेर छक्कै परिरहेको बेलामा अन्तमा गएर चाहिँ उसको फाइनल टास्क चाहिँ के रहेछ भन्दाखेरि सानो ओडारमा सानो दुलो थियो अरे त्यो दुलोभित्र चाहिँ चाबी थियो अरे त्यो चाबी निकालेर चाहिँ उसको लक खोल्दा चाहिँ अब उनीहरूको अब रेस चाहिँ तुर्थ्यो अरे अनि त्यो सानो दुलोमा चाहिँ छिर्नुको लागि चाहिँ त्यो नानी चाहिँ इम्पोर्टेन्ट थियो अरे यत्रो मान्छे कुद्ने बल्यो भयङ्कर पौडी खेल्नेहरू केही काम लाग्दैन थियो अरे त्यहाँ अनि त्यो रेस खेल्दै खेल्दै गएर चाहिँ त्यो सानो दुलोमा त्यो नानीलाई स्वाट्टै छिरायो अरे त्यो नानी फुत्तै पसेर चाबी फुत्तै निकालेर चाहिँ त्यो रेस उनीहरूले जित्यो अरे त्यो टिमको लागि त्यो सबभन्दा सानो नानी देख्दाखेरि अब्स्ट्याकल जस्तो देखिराखेको छ बाधा जस्तो देखिरहेको छ त्यो नानीको पनि इम्पोर्टेन्ट रोल थियो अरे प्रभुको नजरमा जस्तै हामी सानो अनि साधारण हौँ तपाईँ प्रभुको नजरमा चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट छौँ आमेन तपाईँले भन्नुहोस् त म प्रभुको निम्ति बहुमूल्यको छु परमेश्वरले तपाईँ अनि मलाई प्रेम गर्नुहुन्छ अनि बहुमूल्यको ठान्नुहुन्छ दोस्रो इम्पोर्टेन्ट कुरा परमेश्वरले त संसारलाई नै प्रेम गर्नुहुन्छ नि अनि हामी सबैलाई उद्धार गर्नु चाहनुहुन्छ रिडिम गर्नु चाहनुहुन्छ परमेश्वरको लभ चाहिँ हामीले हेऱ्यौँ भने आगापे हो है आगापे भनेको सेल्फ गिभिङ आफूलाई दिइहाल्ने अनि सेल्फ सेक्रिफिसियल आफूलाई बलिदान गरिहाल्ने अनि हामीलाई थाहा छ परमेश्वरले चाहिँ आफ्नो क्रुसमा नै यो आगापे लभ चाहिँ देखाउनु भएको हो
एकजना सानो केटाले माछा खाँदै थियो अरे। अनि यहुदी एउटा रब्बाईले आएर नानी के खाएको माछा? यो नानीले भने चाहिँ रब्बाई आई लभ फिस भने अरे, मलाई माछा क्या मनपर्छ भने अरे। त्यो रब्बाईले भने अरे तँलाई फिस मन पर्दैन किन? तँलाई फिस माया लागेको भए मन परेको भए तैँले त्यो फिसलाई पानीबाट निकालेर काटेर फ्राई गरेर खान्थिस्। खासमा चाहिँ तैँले आफैलाई माया गर्छस्, नट द फिस। तैँले आफैलाई सेटिस्फाई गर्नु खोज्छस्, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो माछाले चाहिँ तेरो लाइफलाई तैँले सेटिस्फाई गर्नु खोज्दैछस्। संसारको लभ चाहिँ यस्तो हुन्छ, हामीले कसैलाई माया गर्छु भन्छौँ तर खासमा चाहिँ हामीले आफैलाई सेटिस्फाई गरिराखेको हुन्छ त्यो मायाले। उदाहरणको निम्ति घरमा एक्लो भन्यो अब त बुहारी चाहियो। बुहारी चाहिँ किन चाहेको रहेछ भन्दा उसको एक्लोपना मेटाउनुको लागि होइन। घरमा काम गर्ने पनि छैन, यो भयो त्यो भयो, के चाहियो अरे? यसलाई चाहिँ फिस लभ भन्छ, सेल्फिस लभ। तपाईँ अनि म चाहिँ परमेश्वरले चाहिँ तपाईँ अनि मलाई फिस लभ छ होइन, तर अगापे लभ गर्नुभएको छ। आमेन। त्यो अगापे लभले चाहिँ के हो? तपाईँ अनि मलाई, यस कारणले तपाईँ अनि मलाई दोस्रो प्रश्न चाहिँ हामीले सोध्नुपर्छ, डु यु नो हाउ मच गड लभ्स यु? फर्स्ट प्रश्न चाहिँ सोध्नुभयो, डु यु नो हाउ प्रेसियस यु आर इन द साइट अफ गड? प्रभुको नजरमा तपाईँ कति बहुमूल्यको हुनुहुन्छ? दोस्रो कुरा, प्रभुले तपाईँ अनि मलाई कति माया गर्नुहुन्छ? मलाई लभ अनि फेभर छुटाउनु मनपर्छ। योहन्ना 3:16-4 चाहिँ परमेश्वरले संसारलाई नै लभ गर्नुभएको हो। हामी सबैलाई लभ गर्नुहुन्छ, संसारलाई, इसाई बाहेक अरू सबैलाई पनि लभ गर्नु नै हुन्छ। उहाँको सृष्टि भएकोले सबैलाई लभ गर्नुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ। त्यो उद्धारको बाटो पनि संसारलाई नै खोल्दिएको, सबैको लागि, हाम्रो लागि मात्र होइन। तर इन्ट्रेस्टिङ चाहिँ तपाईँ अनि म चाहिँ लभ मात्र होइन, फेभर्ड हुनुपर्छ। आमेन। फेभर्डलाई एउटा नेपाली वर्ड दिनुहोस् त। नेपाली वर्ड के हो? फेभरेट हुनु भनेको निगाह। राम्रो शब्द छ। परमेश्वरको निगाह प्राप्त गर्ने व्यक्ति हुनुपर्छ तपाईँ। फेभर्ड हुनु पर्यो। लभ त सबैलाई गर्छ, तर फेभर्ड छ भने कस्तो हुन्छ? परमेश्वरसँग यति साह्रो इन्टिमेट हुन्छौ कि फेभरेट हुँदाखेरि कस्तो हुन्छ? सबै कुरो गरिदिन्छ नि। आमा बाउको पनि छोराछोरी धेरै छ भने एउटा चाहिँ फेभरेट हुन्छ नि, होइन? यो त बाउको प्यारो हो नि, यो त आमाको प्यारो हो नि। किन चाहिँ प्यारो भयो भन्दाखेरि उसले आमा बाउलाई स्याहार्छ, सबै कुरो अरूभन्दा बेसी नै याद गर्छ, आमाले भनेको कुरा सुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ ऊ फेभरेट हुन्छ, अनि आमाले पनि उसको कुरा सुन्छ, अनि उसलाई अलिकति बेसी नै फेभर गरिपठाउँछ। परमेश्वरको नजरमा चाहिँ तपाईँ अनि म लभड मात्र होइन, फेभर्ड हुनुपर्छ। आमेन। प्रभुले हामीलाई फेभरेट भन्नु सकोस् है। यस कारणले गर्दाखेरि हामीले यो कुरा याद गरौँ। तेस्रो कुरामा, तपाईँहरूले म यो दृश्य, तीनवटा यो स्टोरीबाट दृश्य चाहिँ के देखाउँदैछु भन्दाखेरि, पहिलो दृश्यमा चाहिँ, पहिलो पिक्चरमा चाहिँ लस्ट सिप, हराएको भेडालाई चाहिँ म कोसँग तुलना गर्दैछु भन्दाखेरि त्यो तृषित व्यक्तिहरू, थर्स्टी पिपलहरू, जसले चाहिँ परमेश्वरलाई खोजिराखेको छ, परमेश्वरलाई सर्च गरिरहेको छ, त्यो व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वर निक्लेर जानुहुन्छ अनि उनीहरूलाई खोजेर निकाल्नुहुन्छ। आमेन। हाम्रोमा एउटा प्रधानी बोजू भन्ने थियो, एकदम उहाँ चाहिँ कठोर हिन्दू हुनुहुन्थ्यो, कठोर। उहाँको छोराछोरीले प्रभुलाई पाइसक्यो, उहाँ चाहिँ कठोर। अनि उहाँको कोठामा पुरा उहाँको भगवान्हरूको नक्सा छ, उहाँलाई पुज्छ, एकदमै कठोर छ। एक दिन उहाँको छोराछोरीहरूले पास्टरलाई, पास्टर तपाईँ मेरो राजबाडी भन्ने ठाउँ दार्जिलिङमा राजबाडी एरियामा जाँदै हुनुहुन्थ्यो रहेछ, मेरो आमालाई पनि भेटिदिनुहोस् है। अनि साँच्ची नै पास्टरले हुन्छ भन्यो, आमालाई भेट्नु गयो। त्यति बेला प्रधानी बोजूले भनेको गवाई मलाई भनेको, यतिजना रिस उठ्यो अरे पास्टर आउँदा
पास्टरलाई अब पाहुना पात त गर्नै पर्यो, भित्र त राख्यो अरे, तर ऊ चाहिँ गोठमा गएर भक्कु बेडी खाएकै यो पास्टरलाई मैले यहाँ कहाँबाट हटाउनु, यहाँबाट एकछिन ढिलो गरिरह्यो अरे, के सोच्नु सकेन। त्यसपछि फर्केर गयो अरे पास्टरसँग, पास्टर कति कामले आउनुभयो, तपाईँलाई नै भेट्नु आएको भनेर पास्टरले। बस्दै जाँदा चिया त एक कप ल्याइदियो अरे। अनि पास्टरले एउटा सेन्टेन्स मात्रै उसलाई भनेछ, स्वर्ग जाने गेट ढोका चाहिँ मै हो भनेर यीशुले भन्नुभएको छ है आमा, त्यति मात्रै भन्नुभयो अरे। अनि गयो, जानुभयो पास्टर। त्यो बेलुकादेखि उसलाई यति साह्रो पर्यो अरे, यति साह्रो उसलाई, किन ऊ चाहिँ रिलिजियस मान्छे हो, खोज्ने व्यक्ति नै हो, धर्मी व्यक्ति। अब धर्म कर्म पुरा गरेर ईश्वरलाई साँच्ची नै खोजिराखेको छ उसले। त्यो बेलुका चाहिँ उसले यीशुलाई च्यालेन्ज गर्यो भन्छ। इन्ट्रेस्टिङ कथा छ उसको है। हाम्रो मेरो चर्चको अहिले खस्नु भयो, बित्नु भयो। त्यो बेलुका चाहिँ उसले यीशु प्रभुलाई भन्यो अरे, यीशु तिमी चाहिँ साँचो परमेश्वर हो, लु मेरो अगाडि देखा पर हेरौँ। त्यस्तो प्रश्न गरिदियो अरे उसले। जब उसले त्यो साँच्चै नै रिसले भनेको, र मैले पुज्दै गरेको ईश्वरहरू भन्दा तिमी चाहिँ भयङ्करै हो, लु त मेरो अगाडि हेरौँ न त, लु तिमी। त्यसरी उसले भनिदिँदा चाहिँ त्यति बेला के भएछ, उसको रुमबाट, उसको हस्बेन्ड पनि त्यहाँ कुनामा सुतिराखेको छ अरे, उसको रुमबाट यति डरलाग्दो बादल आयो अरे रुममा, उस बादल आयो अरे। ऊ त फेन्ट भएको जस्तो अनुभव उसले गरेछ, केही हलचल गर्नु पनि सक्दैन, उसले देखिराखेको छ आँखा मात्रै। त्यति बेला यीशुले आफ्नो दर्शन उहाँमा दिएछ। उसको हात, काटीले ठोकेको हात, उसको सेतो वस्त्रको दर्शन, अनुहार यति साह्रो उज्यालो थियो, हेर्नु सकेन रहेछ। तर उसलाई त्यो दर्शन पाएपछि ऊ एकदम हल्लचल है, उसको हस्बेन्डलाई बोलाउनु पनि नसकेको अरे त्यो स्थानदेखि ऊ। अनि पछिबाट घस्टिँदै गएर हस्बेन्डलाई भन्यो अरे, हस्बेन्ड पनि प्रभुलाई पाइसकेको थियो रहेछ, मेरो लागि प्रार्थना गर्दैन भनेर हस्बेन्ड झक्क परेर उठेको अरे है। त्यहाँदेखि उता चाहिँ परमेश्वरलाई उसले साँच्चै नै पछ्याउनु थालेको। पछिबाट उसको प्रार्थना, हामी ठुल्ठुलो कुराको लागि प्रार्थना गर्छ, त्यो बोजूले सानो इम्पोर्टेन्ट कुराको लागि प्रार्थना गर्दा प्रभुले सुनेको कुरा, बाछा जन्म्यो अरे घरमा, प्रभु यो बाछा त गोसकानमा लगेर काटिहाल्छ, मलाई त बाछी चाहिएको थियो भनेर प्रार्थना गरे। भोलि त बाछी पो भयो अरे त्यो। त्यस्तो गवाईहरू त्यो है बोजूको। तर इन्ट्रेस्टिङ कुरा चाहिँ उसले चाहिँ खोजेको थियो, साँच्चै नै खोजेको थियो परमेश्वरले, ऊ आफैलाई भेटाउनु भयो। आमेन। मलाई थाहा छ एकजना रिलिजियस लिडर, मैले युट्युबमा हेरिरहेको थिएँ, एउटा मुस्लिम रिलिजियस लिडरले, उसले पनि साँच्चै नै खोजिराखेको छ। ऊ चाहिँ एक दिन उसले यस्तै कन्भेन्सनमा, उहाँहरूको कन्भेन्सनमा उसको गवाई सुनेको, मजा लाग्यो। यस्तो यीशु चाहिँ साँचो परमेश्वर होइन भनेर उसले प्रचार गर्दै थियो अरे। अनि यो समूहबाट चाहिँ कसैले पछाडिबाट त्यसो भए को हो त भनेर सोध्यो अरे। तर उसले त्यसको उत्तर दिनु नसक्दा उसले खोज्नु थाल्यो अरे, को हो त लु यीशु। अनि साँच्चै नै खोज्दाखेरि चाहिँ उसले कुरानमा लेखेको कुराहरू है, यसमा यीशु प्रभुलाई जति मोहम्मदलाई भन्दा बेसी रेफर गरेको रहेछ कुरानमा है, 20 भन्दा बेसी रूपमा रेफर गरेको। त्यति मात्र होइन, यीशु प्रभुलाई चाहिँ एउटा आत्मा, स्पिरिट है, यीशु प्रभुलाई चाहिँ वर्ड, वचन, अनि यीशु प्रभुलाई चाहिँ नबी, प्रोफेटको रूपमा पनि प्रकट गरेको छ है इस्लाममा। अनि यही कुरा चाहिँ उसले आफ्नो सिनियरलाई गएर सोध्यो अरे, संसार कसले बनाएको भन्नुहोस् न, परमेश्वरले कसरी संसार बनाउनु भयो आफ्नो वचनद्वारा भनेर। अनि यो वचन चाहिँ को हो भनेर सोद्धाखेरि उसको सिनियरलाई मजा लागेन रहेछ यो कुरा। पछिबाट उसले खोज्दै कुरानमा फेरि खोज्दाखेरि चाहिँ तिमीलाई यो कुरामा अझै बुझ्ने इच्छा छ भने चाहिँ इसाईहरूको किताबमा हेर्नु भनेर लेखेको थियो अरे। अनि बाइबलमा हेर्दाखेरि चाहिँ योहन्ना 1 मा आदिमा के थियो अरे, वचन कोसँग थियो, वचन को नै थियो। योहन्ना 1:14 मा चाहिँ वचन चाहिँ के हुन आयो अरे, त्यहाँदेखि उसले चाल पाए अरे त्यो वचन चाहिँ को रहेछ, यीशु ख्रीष्ट रहेछ। देहधारी हुनु आएको वचन चाहिँ को रहेछ, यीशु। उसले हृदयबाट खोजेको थियो
अनि प्रभुले उसलाई भेटाउनु भयो। आमेन। आमेन। दोस्रो प्रकारको चाहिँ मलाई कस्तो व्यक्ति देख्छु भन्दाखेरि लस्ट कोइन चाहिँ यस्तो खालको व्यक्ति हो जसलाई ईश्वरसँग मतलबै छैन, आफ्नै धुनमा है, आफ्नै धुनमा छ। God is not very important to that person. They are busy in their own lives. आफ्नो जीवनमा व्यस्त छ। मलाई लाग्छ युरोपको कन्डिसन अहिले यस्तै छ। परमेश्वर त्यति इम्पोर्टेन्ट छैन उसलाई है। युरोपको कन्डिसनमा गड इज नट भेरी इम्पोर्टेन्ट र आफ्नै धुनमा व्यस्त छ। तर मजाको कुरा चाहिँ के रहेछ, यस्तो व्यक्तिहरूलाई पनि प्रभुले खोजेर निकाल्नु सक्नुहुन्छ अरे। आमेन। यस कारणले गर्दाखेरि तपाईँ अनि मलाई प्रभुले चाहिँ रिच आउट गर्नु सक्नुहुन्छ, रिच आउट गरिराखेको छ। तपाईँ अनि हामी निराश नहौँ। हुनसक्छ हाम्रो कतिजना प्रियजनहरूले प्रभुलाई पाएको छैन होला, उनीहरूलाई वास्तै छैन होला, तर उहाँलाई पनि तपाईँले कन्टिन्युसली प्रार्थना गरिदिनै रहनुहोस्। एक दिन उहाँलाई पनि प्रभुले खोजेर निकाल्नुहुनेछ। आमेन। थर्ड कुरा चाहिँ म पाउँछु, हराएको छोरा। अब यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यो हराएको छोरा चाहिँ घरभित्रै थियो, घर छोडेर गएको। तपाईँ अनि मेरो कन्डिसन कति समय यस्तो पनि हुनसक्छ, हामी प्रभुमै छौँ, हालेलुया प्रेज द लर्ड त गरि नै राखेका छौँ, तर हुनसक्छ प्रभुदेखि यो समय चाहिँ टाढो भइराखेको छौँ। वी आर लस्ट। प्रभुको या आफ्नो पिताको घर छोडेर आउट भएको छौँ। यस्तो व्यक्तिहरूलाई चाहिँ प्रभु खोज्नु जानुहुन्न। याद गर्नुहोस् है, हराएको भेडालाई चाहिँ प्रभु नै खोज्नु गएको हो, हराएको शिक्षालाई पनि प्रभु नै खोज्नु गएको हो, हराएको छोरालाई चाहिँ प्रभु खोज्नु गएको छैन है। प्रभु चाहिँ आफ्नो घरमै बसेको छ, कहिले आफ्नो छोरा या छोरी फर्किन्छ बाटो हेरिराखेको छ। अब तपाईँ अनि मैले याद गर्नुपर्ने चाहिँ हामीले प्रभुको प्रेमलाई चाखिसकेका छौँ, प्रभुको त्यो जोयलाई अनुभव गरिसकेका छौँ, मुक्तिको अनुभव पनि गरिसकेर फेरि पनि अब प्रभुलाई छोडेर हामी प्रभुको घरदेखि बाहिरिएको छौँ भने चाहिँ प्रभु ल्याउनु आउनुहुन्न है हामीलाई। प्रभुले खोजेर निकाल्नुहुन्न तपाईँ अनि मलाई। फर्किनु पर्ने चाहिँ तपाईँ अनि म नै हो। वी निड टु बी ब्याक। यस कारणले गर्दा तपाईँहरू कुनै समयमा यस्तो परिस्थितिमा हुनुहुन्छ, प्रभुलाई त्यागेको छोडेको सुक्खा परिस्थितिमा हुनुहुन्छ भने मलाई लाग्छ परमेश्वरले यो मौकाहरू चाहिँ तपाईँहरूलाई दिइराखेको छ फर्किने। आफै रिटर्न गर्नुपर्छ अनि परमेश्वरले फेरि तपाईँ अनि मलाई अँगाल्नु हुनेछ, धार्मिकताको वस्त्र लगाइदिनु हुनेछ। तपाईँ अनि मलाई फेरि आफ्नो छोराछोरीले हक फेरि दिनुहुनेछ, साइमन्ड्री, अनि त्यो फ्रिडम स्यान्डल पनि लगाइदिनु सक्नुहुन्छ। प्रभुले फेरि पनि हामीलाई जुन हराएको अघि भन्नुहुँदै थियो पास्टर बाबुले, त्यो सल्लले खाएको वर्षहरू पनि फर्काइदिनु हुनेछ। लस्ट इयर्सहरू फेरि पनि ब्याक गरेर रिबिल्ड गर्नुहुन्छ प्रभुले तपाईँ अनि मलाई। अनि लास्ट प्रकारको व्यक्ति चाहिँ म चाहिँ त्यो एल्डर ब्रदरहरू जस्तो पनि देख्छु। हामी कतिजना चाहिँ यस्तो क्याटेगोरीमा पनि हुन्छौँ। त्यो एल्डर ब्रदर चाहिँ कस्तो हो भन्दाखेरि ऊ चाहिँ घरभित्रै छ, कतै गएको छैन। हामी सङ्गतिमा पनि छौँ, टाइच पनि दिन्छौँ होइन, कोही बेला वर्सिप लिड गर भन्दा गरिदिए पनि राखेका छौँ, यता पनि गइरहेछ उता पनि गइरहेछ, एकदमै गुड बोय देख्छ। तर तपाईँ अनि मेरो कमजोरी चाहिँ कहाँ छ, उसले परमेश्वरको प्रेमलाई चाहिँ ठिक प्रकारले चाल पाएकै छैन। उसले चाहिँ आफ्नो कामद्वारा चाहिँ प्रभुको फेभर गेन गर्नु खोज्दैछ, गुड वर्क्सद्वारा। तर हामी चाहिँ कसरी बाँचेको रहेछौँ भन्दा बाइबलले क्लियरली चाहिँ प्रभुको अनुग्रहमा बाँचेको। आमेन। प्रभुको अनुग्रह चाहियो अनि हाम्रो विश्वास चाहियो। कुनै हाम्रो काम, हाम्रो जति नै दामी काम पनि बाइबलले भन्छ एउटा थाङ्ने फिल्थी ऱ्याक्स जस्तो अरे, थाङ्ना जस्तो अरे। यस कारणले यो केटाले चाहिँ के गर्दैछ, एकदम राम्रो काम गरेर है परमेश्वरलाई खुसी बनाउने कोसिस गर्दैछ, र त्यो प्रकारले त होइन रहेछ। तपाईँ अनि मैले याद गर्नुपर्ने चाहिँ हामीले राम्रो काम गरेर परमेश्वरको छोरा हुने कोसिस, छोरी हुने कोसिस नगरे पनि हुन्छ। हामी परमेश्वरको छोराछोरी भएको कारणले चाहिँ राम्रो काममा लाग्छौँ। आमेन। तपाईँ अनि म कुनै राम्रो कामले हाम्रो फिल्थी ऱ्याग्स भन्दैछ, त्यो कुराले चाहिँ हामीलाई परमेश्वरको छोराछोरी हुने हकै दिएको छैन। हामी परमेश्वरको छोराछोरी चाहिँ परमेश्वरको अनुग्रहमा भएको,
उहाँको छोराछोरी भएको कारणले चाहिँ हामी राम्रो काममा लागिराखेको हुन्छौँ। युकेबाट आएको हाम्रो डेलिगेट्सहरू हुनुहुन्छ, नेदरल्यान्ड्समा पनि छ है, राजा रानी रोयल फ्यामिलीहरू म देख्छु है। रोयल फ्यामिलीहरू उनीहरू रोयल भएकोले गर्दा उनीहरूको एटिट्युडै रोयल हुन्छ, उनीहरूले रोयल पाराले नै डिल गर्छ। तपाईँ अनि म चाहिँ प्रभुको छोराछोरी भएकोले गर्दाखेरि त्यो अनुसार हामीले जिउने कुरा चाहिँ हामीले गर्नु पऱ्यो नि। त्यो प्रभुको छोराछोरी हुनु पाऊँ भनेर चाहिँ होइन, धेरै समय हाम्रो सोचमा यहाँ कमजोरी छ। अन्तमा गएर म एउटा सानो कथा भनेर एन्ड गरिराखेको छु। एउटा यङ केटीले आफ्नो घर छोडेर भागेछ। आप्पा आमासँग वाक्कै भएर उसले आफ्नो घर छोडेर भाग्यो अनि धेरै वर्ष आफ्नो लाइफ बिगाड्यो। एडिक्सनमा लाग्यो, पैसा सकेपछि प्रस्टिट्युसनमा पनि लाग्यो, डरलाग्दो बिमार भयो, मालाग्दो भयो, मिसक्यारेजेसहरू, यो सबै परिस्थितिमा गएर उसले आफ्नो जीवनमा हार खाइराखेको छ। अब चाहिँ म आफ्नो लाइफलाई एन्ड गर्छु भनेर सोचिराखेको छ अनि स्ट्रिटमा बस्नु थाल्यो। स्ट्रिटमा एक दिन एउटा स्ट्रिटमा यसो सुतेर उठ्दाखेरि त भित्तामा धेरैवटा टाङ्गिराखेको छ पोस्टर्सहरू, कतिवटा च्यातिएको पुरानो पोस्टरहरूमा। एउटा पुरानो पोस्टरहरूमा त उसले आफ्नो अनार पो देख्छ। आफ्नो अनार यसो राम्रो हेर्दाखेरि चाहिँ त्यहाँ के लेखेको हुन्छ, त्यो पोस्टर च्यातिएको छ, तर उसले के पढ्छ भन्दाखेरि यो केटी घर छोडेर भागेको छ, कसैले भेटाउनु भयो भने यो नम्बरमा यो एड्रेसमा कल गरिदिनुहोस् भनेर लेखेको हुन्छ। त्यति बेला यो केटीले सोच्दछ मेरो बाउ आमाले मलाई खोज्ने त कोसिस गरेको रहेछ, मैले आफ्नो लाइफ एन्ड गर्नुको अगाडि वाइ नट आई ट्राई वान्स अगेन टु गो ब्याक होम। एकपल्ट मैले किन कोसिस नगर्नु। अनि उसलाई